नमस्कार, स्वागत छ तपाईहरुलाई पूर्ण यस युट्युब च्यानल नेपाल टेलिकम तयारीमा। नेपाल टेलिकमको तयारी गर्ने साथीहरुको लागि यो भिडियो अति नै महत्त्वपूर्ण रहेको छ। आजको यस भिडियोमा नेपाल टेलिकमको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको लागि नेपाल टेलिकमको सहायक स्तर चौथो प्रशासन सेवा र प्रशासन समूहको प्रथम पत्रको सेट 10 लिएर उपस्थित भएको छु, जुन चाहिँ साथीहरु एडभान्स सेट रहेको छ र साथै साथीहरु सेट 8 को म क्वेशन नम्बर 35 को बारेमा हजुरहरुलाई म केही कुरा बताउने छु र साथीहरु द्वितीय पत्रको बारेमा म हजुरहरुलाई केही कुराको जानकारी दिने छु। त्यसकारण साथीहरु कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई प्रेस अल गर्नु होला र साथै साथीहरु फेसबुक पेज अन्तर्गत हेर्दै हुनुहुन्छ भने कृपया पेजलाई लाइक कमेन्ट अवश्य गरिदिनु होला। ल साथी लागौ आजको भिडियोतर्फ। आजको प्रश्न नम्बर 1 रहेको छ, कहिले टाइटानिक नामक पानी जहाज आन्ध्र महासागरमा दुर्घटनाग्रस्त भएको थियो? अप्सन ए सन् 1910, अप्सन बी सन् 1912, अप्सन सी सन् 1920 र अप्सन डी सन् 1922। यसको उत्तर हजुरहरुले एकछिन विचार गर्नु होला साथीहरु र यदि तपाईले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नु होला। र यसको सही उत्तर हुन्छ साथीहरु बी नम्बरको विकल्प सन् 1912। अब लागौ प्रश्न नम्बर 2 तर्फ। प्रश्न नम्बर 2 रहेको छ, हाइटीमा 2 लाख भन्दा बढी मानिसहरुको ज्यान जाने महाभूकम्प कहिले गएको थियो? अप्सन ए सन् 1910 जनवरी 10, अप्सन बी सन् 1910 जनवरी 12, अप्सन सी सन् 2010 जनवरी 10, अप्सन डी सन् 2010 जनवरी 12। यसको उत्तर हजुरहरुले एकछिन विचार गर्नु होला साथीहरु। र यसको सही उत्तर हुन्छ साथीहरु डी नम्बरको विकल्प सन् 2010 जनवरी 12। अब लागौ प्रश्न नम्बर 3 तर्फ। प्रश्न नम्बर 3 रहेको छ, नेपालमा विक्रम सम्वत 2068 असोज 1 गते कति रेक्टर स्केलको भूकम्प गएको थियो? अप्सन ए 7.8, अप्सन बी 8.4, अप्सन सी 6.8 र अप्सन डी 6.9। यसको उत्तर हजुरहरुले एकछिन विचार गर्नु होला साथीहरु। र यसको सही उत्तर हुन्छ साथीहरु डी नम्बरको विकल्प 6.9। अब लागौ प्रश्न नम्बर 4 तर्फ। प्रश्न नम्बर 4 रहेको छ, अफ्रिकाको नाइजेरिया र नाइजरको मुख्य आदिवासी जाति कुन हो? अप्सन ए हौसा, अप्सन बी मसाई, अप्सन सी पिग्मी र अप्सन डी गौचो। यसको उत्तर हजुरहरुले एकछिन विचार गर्नु होला साथीहरु र अहिलेसम्म भिडियोलाई लाइक गर्नु भएको छैन भने कृपया लाइक गरिदिनु होला। र यसको सही उत्तर हुन्छ साथीहरु ए नम्बरको विकल्प हौसा। अब लागौ प्रश्न नम्बर 5 तर्फ। प्रश्न नम्बर 5 रहेको छ, लेकाली जलवायुमा वैशाख जेठमा कति डिग्री सेल्सियस सम्म तापक्रम पुग्छ? अप्सन ए 10 देखि 15 डिग्री सेल्सियस, अप्सन बी 10 देखि 20 डिग्री सेल्सियस, अप्सन सी 15 देखि 25 डिग्री सेल्सियस र अप्सन डी 24 देखि 35 डिग्री सेल्सियस। यसको उत्तर हजुरहरुले एकछिन विचार गर्नु होला साथीहरु र यदि तपाईले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नु होला। र यसको सही उत्तर हुन्छ साथीहरु ए नम्बरको विकल्प 10 देखि 15 डिग्री सेल्सियस। अब लागौ प्रश्न नम्बर 6 तर्फ। प्रश्न नम्बर 6 रहेको छ, हिमाली हावापानी कति मिटर भन्दा माथि पाइन्छ? अप्सन ए 3300 मिटर, अप्सन बी 2100 मिटर, अप्सन सी 1200 मिटर र अप्सन डी 5000 मिटर। यसको उत्तर हजुरहरुले एकछिन विचार गर्नु होला साथीहरु। र यसको सही उत्तर हुन्छ साथीहरु डी नम्बरको विकल्प 5000 मिटर। अब लागौ प्रश्न नम्बर 7 तर्फ। प्रश्न नम्बर 7 रहेको छ, नेपालमा विश्वको कुल जल स्रोतको कति भाग रहेको छ? अप्सन ए 2%, अप्सन बी 5%, अप्सन सी 2.27% र अप्सन सी 5.27%। यसको उत्तर हजुरहरुले एकछिन विचार गर्नु होला साथीहरु र यदि तपाईले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नु होला।
र यसको सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प 2.27%। अब लगाऊ प्रश्न नम्बर 8 तर्फ। प्रश्न नम्बर 8 रहेको छ महाकाली नदीलाई भारतमा पुगेपछि के नामले चिनिन्छ? अप्सन ए घाङ्रा, अप्सन बी शारदा, अप्सन सी दामोदर र अप्सन डी महानन्दा। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला साथीहरू। र यसको सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प शारदा। अब लगाऊ प्रश्न नम्बर 9 तर्फ। प्रश्न नम्बर 9 रहेको छ तिलोचन ताल समुद्र सतहभन्दा कति मिटरको उचाइमा अवस्थित छ? अप्सन ए 4500 मिटर, अप्सन बी 4600 मिटर, अप्सन सी 4619 मिटर र अप्सन डी 4919 मिटर। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला साथीहरू। र यसको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प 4919 मिटर। अब लगाऊ प्रश्न नम्बर 10 तर्फ। प्रश्न नम्बर 10 रहेको छ नेपालमा हाल कति प्रकारका पन्छी पाइन्छ? अप्सन ए 6500, अप्सन बी 800, अप्सन सी 6578 र अप्सन डी 878। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला साथीहरू। र यसको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प 878। अब लगाऊ प्रश्न नम्बर 11 तर्फ। प्रश्न नम्बर 11 रहेको छ ब्यास हिमाल कुन जिल्लामा पर्छ? अप्सन ए दार्चुला, अप्सन बी ताप्लेजुङ, अप्सन सी मुस्ताङ र अप्सन डी सोलुखुम्बु। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला साथीहरू। र यसको सही उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प दार्चुला। अब लगाऊ प्रश्न नम्बर 12 तर्फ। प्रश्न नम्बर 12 रहेको छ अन्सु वर्माको बहिनीको नाम के थियो? अप्सन ए भोगदेवी, अप्सन बी सिलमन्जु, अप्सन सी डिचुङ र अप्सन डी माथिको कुनै पनि होइन। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला साथीहरू। र यसको सही उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प भोगदेवी। अब लगाऊ साथीहरू प्रश्न नम्बर 13 तर्फ। प्रश्न नम्बर 13 रहेको छ पशुपतिमा महास्नान गराउने राजा को हुन्? अप्सन ए यक्षमल्ल, अप्सन बी अभयमल्ल, अप्सन सी अन्सु वर्मा र अप्सन डी प्रचण्डदेव। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला साथीहरू। र यदि तपाईँले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प अभय मल्ल। अब लगाऊ प्रश्न नम्बर 14 तर्फ। प्रश्न नम्बर 14 रहेको छ कुचबिहारबाट डोला झिकाई विवाह गर्ने राजा को हुन्? अप्सन ए महेन्द्र मल्ल, अप्सन बी यक्ष मल्ल, अप्सन सी प्रताप मल्ल र अप्सन डी जय स्थिति मल्ल। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला साथीहरू। र यसको सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प प्रताप मल्ल। अब लागौ प्रश्न नम्बर 15 तर्फ। प्रश्न नम्बर 15 रहेको छ पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यकालाई नेपालको राजधानी कहिले घोषणा गरे? अप्सन ए विक्रम सम्वत 1826 वैशाख 10 गते, अप्सन बी विक्रम सम्वत 1825 चैत्र 10 गते, अप्सन सी विक्रम सम्वत 1826 चैत्र 10 गते र अप्सन डी विक्रम सम्वत 1825 वैशाख 10 गते। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला साथीहरू। र यदि तपाईँले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प विक्रम सम्वत 1826 चैत्र 10 गते। अब लगाऊ साथीहरू प्रश्न नम्बर 16 तर्फ। प्रश्न नम्बर 16 रहेको छ सगरमाथाको गहिराई कविता सङ्ग्रहका रचनाकार को हुन्? अप्सन ए नवराज पराजुली, अप्सन बी योगेश राज, अप्सन सी विमल निभा र अप्सन डी ललित बिष्ट। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला साथीहरू।
र यसको सही उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प नवराज पराजुली। अब लगाऊ साथीहरू प्रश्न नम्बर 17 तर्फ। प्रश्न नम्बर 17 रहेको छ खुल्ला प्रथा विशेष गरी नेपालको कुन जिल्लामा प्रचलित प्रथा हो? अप्सन ए हुम्ला, अप्सन बी अछाम, अप्सन सी डोल्पा र अप्सन डी मुगु। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला साथीहरू, र यदि तपाईँले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प डोल्पा। अब लगाऊ प्रश्न नम्बर 18 तर्फ। प्रश्न नम्बर 18 रहेको छ रमजानको अन्त्यमा कुन पर्व मनाइन्छ? अप्सन ए ईद, अप्सन बी बकरिद, अप्सन सी नवागी र अप्सन डी माथिको कुनै पनि होइन। साथीहरू आजको भिडियो हजुरहरूलाई कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प ईद। अब लगाऊ प्रश्न नम्बर 19 तर्फ। प्रश्न नम्बर 19 रहेको छ भाइ टीका कहिले पर्छ? साथीहरू तपाईँहरू यहाँ विकल्प हेर्न सक्नुहुन्छ, त्यसमध्ये सही विकल्प छनौट गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प कार्तिक शुक्ल द्वितीय। अब लगाऊ प्रश्न नम्बर 20 तर्फ। प्रश्न नम्बर 20 रहेको छ कर्म पुराणमा कति श्लोक रहेको छ? अप्सन ए 55,000, अप्सन बी 11,000, अप्सन सी 17,000 र अप्सन डी 19,000। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला साथीहरू। र यसको सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प 17,000। अब लगाऊ प्रश्न नम्बर 21 तर्फ। प्रश्न नम्बर 21 रहेको छ विश्व जनसङ्ख्या दिवस कहिले मनाइन्छ? अप्सन ए जुन 5, अप्सन बी मे 5, अप्सन सी जुलाई 11 र अप्सन डी मे 11। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला साथीहरू। र यसको सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प जुलाई 11। अब लागौ प्रश्न नम्बर 22 तर्फ। प्रश्न नम्बर 22 रहेको छ सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन हो? अप्सन ए रौतहट, अप्सन बी मोरङ, अप्सन सी पूर्वी रुकुम र अप्सन डी सर्लाही। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला साथीहरू, र यदि तपाईँले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प सर्लाही। अब लगाऊ साथीहरू प्रश्न नम्बर 23 तर्फ। प्रश्न नम्बर 23 रहेको छ स्वच्छ वातावरणको हक सम्बन्धी व्यवस्था नेपालको संविधानको कुन धारामा गरिएको छ? अप्सन ए धारा 15, अप्सन बी धारा 20, अप्सन सी धारा 25 र अप्सन डी धारा 30। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला साथीहरू, र यदि तपाईँले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प धारा 30। अब लगाऊ साथीहरू प्रश्न नम्बर 24 तर्फ। प्रश्न नम्बर 24 रहेको छ सिटिबिटीमा हस्ताक्षर गर्ने नेपाल कतिऔं राष्ट्र हो? अप्सन ए 15औं, अप्सन बी 16औं, अप्सन सी 30औं र अप्सन डी 31औं। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला साथीहरू, र यदि तपाईँले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प 16औं। अब लगाऊ प्रश्न नम्बर 25 तर्फ। प्रश्न नम्बर 25 रहेको छ युएनएको हालको महासचिव कुन देशको हुन्? अप्सन ए नर्वे, अप्सन बी बेलायत, अप्सन सी दक्षिण कोरिया र अप्सन डी पोर्चुगल। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला साथीहरू, र यदि तपाईँले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला।
र यसको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प पर्चुअल। अब लागौँ प्रश्न नम्बर 26 तर्फ। प्रश्न नम्बर 26 रहेको छ, मोहन आकाशवाणी केन्द्रको स्थापना कहिले भएको थियो? अप्सन ए विक्रमसम्म 2005, अप्सन बी विक्रमसम्म 2006, अप्सन सी विक्रमसम्म 2007 र अप्सन डी विक्रमसम्म 2008। र यसको सही उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प विक्रमसम्म 2005। अब लागौँ साथीहरू प्रश्न नम्बर 27 तर्फ। प्रश्न नम्बर 27 रहेको छ, कुन देशको वैज्ञानिकले टेलिफोनको आविष्कार गरेको हो? अप्सन ए स्कटल्यान्ड, अप्सन बी बेलायत, अप्सन सी अमेरिका र अप्सन डी चीन। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला साथीहरू। र यसको सही उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प स्कटल्यान्ड। अब लागौँ साथीहरू प्रश्न नम्बर 28 तर्फ। प्रश्न नम्बर 28 रहेको छ, नेपाल दक्षिण एसियामा 3G प्रदान गर्ने कतिौं मुलुक हो? अप्सन ए पहिलो, अप्सन बी तेस्रो, अप्सन सी पाँचौं र अप्सन डी सातौं। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला साथीहरू। र आजको मोडल क्वेसनमा हजुरहरूले कति मिलाउनु भयो त्यो कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प पहिलो। साथीहरू प्रश्न नम्बर 29 तर्फ। प्रश्न नम्बर 29 रहेको छ, काठमाडौँमा पहिलो टेलिफोन लाइनहरूको स्थापना कहिले भएको थियो? अप्सन ए विक्रमसम्म 1970, अप्सन बी विक्रमसम्म 1971, अप्सन सी विक्रमसम्म 1980 र अप्सन डी विक्रमसम्म 1981। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला साथीहरू। र यसको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प विक्रमसम्म 1981। अब लागौँ प्रश्न नम्बर 30 तर्फ। प्रश्न नम्बर 30 रहेको छ, नेपालमा एसटिडीको सुरुवात कहिले भएको थियो? अप्सन ए विक्रमसम्म 2012, अप्सन बी विक्रमसम्म 2020, अप्सन सी विक्रमसम्म 2032, अप्सन डी विक्रमसम्म 2042। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला साथीहरू। र यदि तपाईँलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प विक्रमसम्म 2042। अब लागौँ प्रश्न नम्बर 31 तर्फ। प्रश्न नम्बर 31 रहेको छ, प्रत्येक शब्दको परिभाषित शब्द तलका मध्ये कुन हो? अप्सन ए चिन, अप्सन बी लक्षण, अप्सन सी निशाना र अप्सन डी माथिको सबै। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला साथीहरू। र यसको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प माथिको सबै। लगाऊ साथीहरू प्रश्न नम्बर 32 तर्फ। प्रश्न नम्बर 32 रहेको छ, अनुक्रम पूरा गर्नुहोस्। साथीहरू तपाईँहरू यहाँ अनुक्रम पनि हेर्न सक्नुहुन्छ र विकल्प पनि दिएको विकल्पमध्ये सही विकल्प छान्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प जे। अब लगाऊ प्रश्न नम्बर 33 तर्फ। प्रश्न नम्बर 33 रहेको छ, सुरुको दुई शब्दहरू बीच रहेको खास सम्बन्धका आधारमा तेस्रो शब्दसँग मिल्ने शब्द छनौट गर्नुहोस्। यहाँ रहेको छ साथीहरू वीर इष्टु भूमि त झाङ इष्टु वाट। साथीहरू तपाईँहरू यहाँ विकल्प हेर्न सक्नुहुन्छ, त्यसमध्ये सही विकल्प छान्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प मुडुली। अब लगाऊ साथीहरू प्रश्न नम्बर 34 तर्फ। प्रश्न नम्बर 34 रहेको छ, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। अप्सन ए टङ्क प्रसाद, अप्सन बी बिपी, अप्सन सी गणेश मान र अप्सन सी गिर्जा प्रसाद। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला साथीहरू। र यदि तपाईँले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला।
र यसको सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प गणेशमान, किनभने साथीहरू अरू चाहिँ सबै प्रधानमन्त्री भएका थिए। अब लागौ प्रश्न नम्बर 35 तर्फ। प्रश्न नम्बर 35 रहेको छ कुनै कोड भाषामा YUMBLE लाई IWPUQK लेखिन्छ भने GAMBLE लाई के लेखिन्छ। साथीहरू तपाईहरु यहाँ विकल्प हेर्न सक्नुहुन्छ, त्यसमध्ये सही विकल्प छनौट गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प। अब लगाऊ प्रश्न नम्बर 36 तर्फ। प्रश्न नम्बर 36 रहेको छ एकजना मानिस आफ्नो घरबाट 18 मिटर पश्चिम दिशामा हिड्यो र त्यसपछि बायाँ फर्की 10 मिटर हिड्यो, त्यसपछि ऊ पूर्व फर्की 12 मिटर हिड्यो र अन्त्यमा ऊ पूर्ण बायाँ फर्की 18 मिटर हिड्यो भने आफ्नो घरबाट कुन दिशामा कति टाढा थियो। अप्सन ए 8 मिटर उत्तर पश्चिम, अप्सन बी 10 मिटर उत्तर पश्चिम, अप्सन सी 24 मिटर दक्षिण पश्चिम र अप्सन डी 28 मिटर दक्षिण पश्चिम। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला साथीहरू। र यसको सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प 10 मिटर उत्तर पश्चिम। अब लागौ साथीहरू प्रश्न नम्बर 37 तर्फ। प्रश्न नम्बर 37 रहेको छ दिएको क्रियाकलापलाई उपयुक्त क्रममा मिलाएर राख्नुहोस्। 1 नम्बरमा रहेको छ साथीहरू 1000, 2 नम्बरमा करोड, 3 नम्बरमा 100, 4 नम्बरमा लाख र 5 नम्बरमा अरब। साथीहरू यहाँ विकल्पहरू रहेको छ, तपाईहरु मिलाउनु होला, पहिलो कुन पर्छ त्यसपछि कुन त्यसपछि कुन। र यसको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प, किनभने पहिला चाहिँ 100 आउँछ, त्यसपछि 1000, तब लाख, तब करोड, तब अरब। अब लगाऊ साथीहरू प्रश्न नम्बर 38 तर्फ। प्रश्न नम्बर 38 रहेको छ एउटा मन्दिरमा केही बोका र कुखुराहरूको बलि दिएको थियो। यदि त्यहाँ 20 वटा टाउको र 50 वटा खुट्टा थिए भने बोका र कुखुराको संख्या कति थियो। अप्सन ए 15 बोका 5 कुखुरा, अप्सन बी 12 बोका 8 कुखुरा, अप्सन सी 5 बोका र 15 कुखुरा, अप्सन डी 6 बोका र 14 कुखुरा। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला साथीहरू, र यदि तपाईलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प। अब लगाऊ साथीहरू प्रश्न नम्बर 39 तर्फ। प्रश्न नम्बर 39 रहेको छ एउटा कक्षामा विनिता आस्था भन्दा 10 स्थान अगाडि छन्, आस्था पछाडिबाट 25औं क्रममा छन्। विनिताको स्थान कक्षामा 5औं हो भने कक्षामा कतिजना विद्यार्थी रहेछन्। अप्सन ए 38, अप्सन बी 39, अप्सन सी 40 र अप्सन डी 41। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला साथीहरू। र यसको सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प 39। अब लागौ प्रश्न नम्बर 40 तर्फ। प्रश्न नम्बर 40 रहेको छ अनुक्रम पूरा गर्नुहोस्। साथीहरू तपाईहरु यहाँ अनुक्रम हेर्न सक्नुहुन्छ र विकल्प पनि दिएको विकल्प मध्ये सही विकल्प छान्नु होला। र यसको सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प 21। अब लागौ प्रश्न नम्बर 41 तर्फ। प्रश्न नम्बर 41 रहेको छ सुरुको दुई संख्याहरू बीच रहेको खास सम्बन्धका आधारमा तेस्रो संख्यासँग मिल्ने संख्या छनौट गर्नुहोस्। 45:15, 165:8। साथीहरू तपाईहरु यहाँ विकल्प हेर्न सक्नुहुन्छ, त्यसमध्ये सही विकल्प छान्नु होला। र यसको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प 55, किनभने साथीहरू यहाँ 45 लाई 3 ले भाग गर्दा 15 हुन्छ, त्यसैगरी साथीहरू अब 165 लाई 3 ले भाग गर्दा 55 हुन्छ। अब लगाऊ साथीहरू प्रश्न नम्बर 42 तर्फ। प्रश्न नम्बर 42 रहेको छ यदि a बराबर 1, b बराबर 3, c बराबर 5 हुन्छ भने 397 के लाई जनाउँछ।
साथीहरू तपाईहरु यहाँ प्रश्न पनि हेर्न सक्नुहुन्छ र विकल्प पनि। त्यसमध्ये सही विकल्प छान्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प। अब लगाऊ प्रश्न नम्बर 43 तर्फ। प्रश्न नम्बर 43 रहेको छ तलका प्रश्नमा छोडिएका अक्षर पत्ता लगाउनुहोस्। साथीहरू तपाईहरु यहाँ विकल्प पनि हेर्न सक्नुहुन्छ। त्यसमध्ये सही विकल्प छान्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प आई। अब लगाऊ प्रश्न नम्बर 44 तर्फ। प्रश्न नम्बर 44 रहेको छ 0.01 र 0.001 जस्तो तलको कोण मिल्छ। साथीहरू तपाईहरु यहाँ विकल्प हेर्न सक्नुहुन्छ। त्यसमध्ये सही विकल्प छान्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प। किनभने साथीहरू यहाँ पहिलोलाई 10 ले भाग गरेर दोस्रो निर्धारण गरिएको छ। अब लगाऊ साथीहरू प्रश्न नम्बर 45 तर्फ। प्रश्न नम्बर 45 रहेको छ दिएको मैट्रिक्स पूरा गर्नुहोस्। साथीहरू तपाईहरु यहाँ मैट्रिक्स हेर्न सक्नुहुन्छ र विकल्प पनि। दिएको विकल्पमध्ये सही विकल्प छान्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प 5। अब लगाऊ साथीहरू प्रश्न नम्बर 46 तर्फ। प्रश्न नम्बर 46 रहेको छ कुनै एउटा गोष्ठीमा 12 जना व्यक्तिहरू रहेछन्। हरेकले हरेकसँग हात मिलाउँदा जम्मा कति पटक हात मिलाए होला? अप्सन ए 50, अप्सन बी 54, अप्सन सी 66 र अप्सन डी 72। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला साथीहरू। र यदि तपाईले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प 66। अब लगाऊ प्रश्न नम्बर 47 तर्फ। प्रश्न नम्बर 47 रहेको छ 27 भन्दा 36 जतिले बढी छ कति भन्दा 36 त्यतिले कमी छ? अप्सन ए 37, अप्सन बी 41, अप्सन सी 45 र अप्सन डी 47। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला साथीहरू। र यसको सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प। किनभने साथीहरू यहाँ 47 भन्दा 36 9 ले बढी छ र 36 45 भन्दा 9 ले घटी छ। त्यसैले साथीहरू अब लगाऊ प्रश्न नम्बर 48 तर्फ। प्रश्न नम्बर 48 रहेको छ उपयुक्त विकल्प छनौट गरी श्रेणी पूरा गर्नुहोस्। साथीहरू तपाईहरु यहाँ चित्र श्रेणी पनि हेर्न सक्नुहुन्छ र चित्र विकल्प पनि। त्यसमध्ये सही विकल्प छान्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प। अब लगाऊ प्रश्न नम्बर 49 तर्फ। प्रश्न नम्बर 49 रहेको छ दिएका चित्रमध्ये नमिल्ने चित्र पत्ता लगाउनुहोस्। साथीहरू तपाईहरु यहाँ चित्र हेर्न सक्नुहुन्छ। त्यसमध्ये नमिल्ने चित्र छान्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प। अब लगाऊ साथीहरू प्रश्न नम्बर 50 तर्फ। प्रश्न नम्बर 50 रहेको छ तलको चित्रमा कतिवटा त्रिभुजहरू छन्? साथीहरू तपाईहरु यहाँ चित्र पनि हेर्न सक्नुहुन्छ र विकल्प पनि। त्यसमध्ये सही विकल्प छान्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प 27 वटा। साथीहरू आजको भिडियो हजुरहरूले कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। र आजको मोडल क्वेशनमा तपाईहरुले कति मिलाउनु भयो त्यो पनि कृपया कमेन्ट गर्नुहोला। किनभने साथीहरू यो भन्दा पहिला मोडल सेट 9 मा एउटा साथीले कमेन्ट गर्नुभएको थियो सर मैले 25 वटा मिलाए। तपाईहरु पनि कमेन्ट गर्नुहोला तपाईहरु कतिवटा मिलाउनु भयो। र त्यो साथीसँग म के भन्न चाहन्छु तपाई अझै प्रयास गर्नुहोस् पढी मिलाउनको लागि। र साथै साथीहरू मैले आफ्नो फेसबुक पेजमा
गोरखापत्र पोस्ट गरेको छु, जुन चाहिँ साथीहरू तपाईँहरूको फर्स्ट र सेकेन्ड दुवै पेपरमा काम लाग्ने रहेको छ। त्यसैले मैले त्यहाँ पोस्ट गरेको छु, तपाईँहरू गएर त्यहाँ हेर्न सक्नुहुन्छ र पढ्न पनि सक्नुहुन्छ। र चाहिँ साथीहरू म आफ्नो फेसबुक पेजमा भोलि सेकेन्ड पेपरको गणित खण्डको 5वटा प्रश्न पोस्ट गर्नेछु। तपाईँहरू त्यसलाई सोल्भ गरेर त्यसको उत्तर कति हुन्छ त्यो कृपया कमेन्ट गरिदिनु होला फेसबुक पेजमा। र भिडियो अन्तिमसम्म हेर्नु भएकोमा धन्यवाद।